निजगढ इन्टरनेसनल एयरपोर्ट बारा जिल्लाको निजगढ क्षेत्रमा बनाउने भनेको छ। यो एयरपोर्ट साउथ एसियाको सबैभन्दा ठुलो एयरपोर्ट हुनेछ र विश्वको चौथो ठुलो एयरपोर्ट हुनेछ। एयरपोर्ट 8045 हेक्टर क्षेत्रफलमा फैलिनेछ। यो एयरपोर्टमा 2वटा रनवे बनाइनेछ। यस एयरपोर्टदेखि वर्षमा 6 करोड यात्रुले यात्रा गर्नेछन्। निजगढ एयरपोर्ट बनाउन 6.7 बिलियन US डलर लाग्नेछ, जुन नेपालको सबैभन्दा ठुलो प्रोजेक्ट हो। 31 जुलाई सन् 1992 मा थाई एयरलाइन्सको जहाज लाङटाङ क्षेत्रमा क्र्यास हुँदा 113 जनाको मृत्यु भएको थियो। त्यसको 2 महिनापछि 28 सेप्टेम्बर 1992 मा पाकिस्तान एयरलाइन्सको जहाज नुवाकोटमा क्र्यास भएको थियो। जसमा 268 जनाले ज्यान गुमाएका थिए। यी दुईवटै जहाज दुर्घटनामा पर्नुको कारण थियो त्यहाँको टोपोग्राफी। दुवै जहाज पहाडमा ठोकिएर क्र्यास भएका थिए। त्यसपछि तत्कालीन सरकारले काठमाडौँ उपत्यका बाहिर इन्टरनेसनल एयरपोर्टको पूर्व सम्भाव्यता अध्ययन गर्न लगाएको थियो। देशका विभिन्न ठाउँबाट 8वटा स्थान छनौटमा परेका थिए र अन्तिममा निजगढलाई छानियो। केही यस्ता टेक्निकल कारणहरू थिए जसले गर्दा निजगढ छनौटमा परेको थियो। सामान्यतया राजधानी सहरबाट एयरपोर्ट 20 देखि 50 किलोमिटरको दूरीलाई सामान्य मानिन्छ। निजगढ फास्ट ट्र्याकमा जोडिन्छ र त्यहाँदेखि काठमाडौँको दूरी 73 किलोमिटर छ। काठमाडौँ उपत्यका बाहिर इन्टरनेसनल एयरपोर्ट बन्न सक्ने सबैभन्दा नजिकको ठाउँ नै निजगढ देखिएको छ। इन्डिया दक्षिणी सीमाबाट 27 किलोमिटर र पश्चिमी सीमाबाट 45 किलोमिटर टाढा पर्छ। नेपालको आफ्नै हवाई क्षेत्रमा जहाजले उचाइ लिन, ओर्लन र आवश्यक पर्दा होल्डिङ गर्न सक्छ। निजगढदेखि चुरे डाँडा 15 किलोमिटर र महाभारत पर्वत 35 किलोमिटर टाढा छ। हवाई उडानका दृष्टिले सुरक्षित छ। अहिले बसमा ल्याइएको कुनै पनि वैकल्पिक स्थानले यी प्राविधिक बाध्यतालाई सम्बोधन गर्न सक्दैनन्। त्यसैले निजगढलाई निर्विकल्प भनिएको छ। देशमा चलेको लामो गृहयुद्ध र राजनीतिक परिवर्तनको कारणले गर्दा यो प्रोजेक्ट अलपत्र परिरह्यो। सन् 2010 मा कोरियन कम्पनी ल्यान्डमार्क वर्ल्डवाइडले निजगढमा सम्भाव्यता अध्ययन गरेर सरकारलाई रिपोर्ट बुझाएको थियो। 2018 मा वातावरण प्रभाव मूल्याङ्कन EIA बनेपछि प्रोजेक्टले केही गति लिन थालेको थियो। तर 24 लाख रुख काटेर एयरपोर्ट बनाउने भनेपछि यो प्रोजेक्ट निकै विवादमा तानियो। हामीसँग अलरेडी 3वटा इन्टरनेसनल एयरपोर्टहरू छन्। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र पोखरा इन्टरनेसनल एयरपोर्ट। नेपाल जस्तो सानो मुलुक जोसँग पहिल्यै 3वटा इन्टरनेसनल एयरपोर्टहरू छन्, निजगढ एयरपोर्ट नै किन चाहियो? यो सबैभन्दा धेरै उठ्ने प्रश्न मध्येको एक हो। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको म्याक्सिमम क्यापासिटी भनेको वार्षिक 90 लाख यात्रुलाई सेवा दिनु हो। ठाउँको सीमितताले गर्दा यो एयरपोर्टलाई थप विस्तार गर्न सकिँदैन। त्यसैगरी पोखरा एयरपोर्टको क्यापासिटी 10 लाख र गौतम बुद्ध एयरपोर्टको क्यापासिटी 15 लाख हो, जबकि निजगढ एयरपोर्टको क्यापासिटी भनेको 6 करोड हो। TIA मा एउटा मात्रै रनवे छ। रनवेको एक साइडदेखि मात्र प्लेनले ल्यान्डिङ र टेकअफ गर्न सक्छ। विमानको चाप धेरै भएकोले गर्दा यो रनवे एकदमै बिजी हुन्छ। प्लेन आकाशमै होल्ड गर्नुपर्ने बाध्यता छ। मार्च 2015 मा टर्किस एयरलाइनको जहाज रनवेमा चिप्लिँदा नेपालको एकमात्र इन्टरनेसनल एयरपोर्ट 4 दिनसम्म बन्द भएको थियो। भूकम्पको समयमा रनवेमा क्र्याक देखिएको थियो। 196 भन्दा धेरै राहत बोकेका एयरक्राफ्टलाई ल्यान्डिङ गर्न दिएको थिएन। TIA मा अर्को रनवे बनाउन सम्भव देखिँदैन किनभने त्यहाँ एरिया नै कम छ। निजगढ इन्टरनेसनल एयरपोर्टमा 2वटा रनवे बनाउने भनेको छ। त्यसैले गर्दा त्यहाँ ट्राफिक कम हुन्छ र आकाशमा प्लेन होल्ड गर्नुपर्ने बाध्यता हुँदैन। TIA र पोखरा एयरपोर्टमा देखेको अर्को चुनौती हो त्यहाँको टोपोग्राफी। यी दुवैवटा एयरपोर्टलाई पहाडले घेरेको छ। विमानस्थलबाट जहाजले पूर्ण क्षमताको भारसहित उडान गर्न सक्दैनन्। ठुला जहाज आउन सक्दैनन्। खराब मौसम भएको खण्डमा प्लेन पहाडमा ठोकिने खतरा पनि त्यत्तिकै हुन्छ। TIA मा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम जडान गर्न सकिन्न। यसको मतलब जहाजले रातिको समयमा र खराब मौसमको समयमा ल्यान्डिङ र टेकअफ गर्न सक्दैन। खराब मौसमकै कारण जहाजले होल्ड गर्नुपर्ने हुन्छ। मौसम धेरै नै खराब भएको खण्डमा प्लेनलाई डाइभर्ट गरेर अन्यत्र पठाउनु पर्ने हुन्छ।
निजगढ एयरपोर्टमा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम जडान गरिनेछ। रातिको समय र खराब मौसमको समयमा प्लेन ल्यान्डिङ र टेक अफ गर्न सक्छ। गौतम बुद्ध एयरपोर्ट र पोखरा एयरपोर्टले रिजनल एयरपोर्टको मात्र सुविधा दिन्छन्। यी तीनवटा मध्ये कुनै पनि एयरपोर्टले इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्दैन। त्यही भएर फुल फ्लेजको इन्टरनेसनल एयरपोर्ट आवश्यक भएको हुनाले निजगढ इन्टरनेसनल एयरपोर्ट बनाउन लागि हो। नेपाल वर्ल्डको वान अफ द बेस्ट टुरिस्ट डेस्टिनेसन हो। पर्यटन बोर्डको डाटा हेर्ने हो भने नेपाल घुम्न आउने पर्यटकहरूको सङ्ख्यामा लगातार वृद्धि भइरहेको छ। पर्यटक धेरै भित्र आउने हो भने सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपाल भूपरिवेष्टित देश हो। समुद्रसँग हाम्रो सिधा सम्पर्क छैन। इन्डियाको बाटो भएर व्यापार गर्नुपर्छ। इन्डियाले नाकाबन्दी गरेको खण्डमा हामीले प्रयोग गर्ने एकमात्र मार्ग हो हवाई मार्ग। माल सामान आयात निर्यात गर्नका लागि ठुला कारको एयरक्राफ्ट चाहिन्छ। टिआइए र पोखरा एयरपोर्टको टोपोग्राफीले गर्दा ठुला कारगो एयरक्राफ्ट ल्यान्डिङ गर्न सक्दैनन्। निजगढ एयरपोर्टमा जस्तोसुकै एयरक्राफ्ट ल्यान्डिङ गर्न सक्छ, किनभने त्यो समतल तराईमा पर्छ र आसपासमा पहाड छैन। व्यापारिक हिसाबले पनि यो एयरपोर्ट एकदमै महत्त्वपूर्ण भएकाले ठुलो इकोनोमिक ग्रोथ ल्याउनेछ। त्यही भएर निजगढ एयरपोर्टलाई नेपालको गेम चेन्जरको रूपमा हेरिएको छ। नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओलाई हिमालयन 2 रुट प्रस्ताव गरेको छ। यो रुटले सिधा हङकङ, म्यानमार, नेपाल, दिल्ली हुँदै मिडल इस्टका देशहरूलाई जोड्छ। यो रुट सञ्चालनमा ल्याउनका लागि नेपालमा अन्तर्राष्ट्रिय स्तरको भरपर्दो र सुविधा सम्पन्न एयरपोर्ट चाहिन्छ। त्यसका लागि पनि निजगढ आवश्यक छ। त्यसै गरी यो एयरपोर्ट बनेमा युरोपसँग पनि हाम्रो डाइरेक्ट फ्लाइट हुन सक्छ। इन्डियाको बिहार, झारखण्ड, उत्तर प्रदेशका यात्रीहरूले समेत यो एयरपोर्ट प्रयोग गर्न सक्नेछन्। यो एयरपोर्टले साउथ एसियालाई नै फाइदा पुर्याउने देखिन्छ। निजगढ झन्डै नेपालको बीचमा पर्ने हुँदा यसबाट सबैले फाइदा लिन सक्नेछन्। यसरी निजगढ हब एयरपोर्टको रूपमा विकास हुने भनिएको छ। एयरपोर्ट त बनाउने भनियो, तर एयरपोर्ट बनाउनको लागि देखिएको सबैभन्दा ठुलो विवाद र चुनौतीको विषय बनेको छ त्यस क्षेत्रको वन। यो जङ्गल सिन्धु सभ्यता र वैदिक युगमा गङ्गा सिन्धु मैदानमा फैलिएको जङ्गल हो। एयरपोर्ट बनाउने भनेको क्षेत्रभित्र 90% वन क्षेत्र पर्छ। EIA को रिपोर्ट अनुसार 24 लाख रुख काट्नुपर्नेछ। 5,85,479 ठुला रुख, यसभन्दा सानो बिजुलीको खम्बा आकारका 18,64,820 वटा रुख काट्नुपर्नेछ। साना बोट बिरुवा कति काट्नुपर्ने हो त्यसको लेखाजोखा छैन। यस्ता ससाना बोट बिरुवा करोडौँको सङ्ख्यामा काटिनेछन्। EIA को प्रतिवेदन अनुसार 24 लाख रुखको बजार मूल्य 5 खरब 96 अरब रहेको छ। यो वन हात्ती हिँड्ने करिडोर पनि हो। यस वनमा 500 प्रजातिका चराचुरुङ्गी पाइन्छन्। 23 प्रजातिका लोपन्मुख वनस्पति र 22 प्रजातिका लोपन्मुख वन्यजन्तु पाइन्छ। वन विनाश भएको खण्डमा करोडौँको सङ्ख्यामा किरा फटेङ्ग्रा पनि नासिनेछन्। रुख कति काट्ने भन्ने कुरामै सरकारवाला निकाय स्पष्ट छैन। यति ठुलो मेगा प्रोजेक्ट बन्दैछ, तर सरकारवाला निकाय भने कति रुख काट्ने भन्ने कुरामा स्पष्ट छैनन्। एयरपोर्टको डिटेल प्रोजेक्ट रिपोर्ट DPR नबनेको हुनाले यस्तो कन्फ्युजन देखिएको हो। DPR बनेपछि रनवे कहाँनिर बनाउने, टर्मिनल बिल्डिङ कता बनाउने, बाँकीका इन्फ्रास्ट्रक्चर कहाँ बनाउने भनेर टुङ्गो लाग्छ। अनि त्यसपछि मात्र कति रुख काट्नुपर्ने हो भनेर थाहा हुन्छ। सरकारले DPR नबनाएरै EIA गरेको हुनाले यस्तो दुविधा देखिएको हो। एयरपोर्टले ओगटेको 80 स्क्वायर किलोमिटर क्षेत्रफलको सबै रुख एकैपटक नकाटिने भनेर पनि सरकारले भनेको छ। एयरपोर्ट तत्कालका लागि 1900 हेक्टर जमिनमा अटाउनेछ। बाँकीको जमिनमा एरोसिटी बनाउने भनेर पनि भनिएको छ। आवश्यकता अनुसार एयरपोर्ट विस्तार हुनेछ। इन्फ्रास्ट्रक्चर बनाएको ठाउँको मात्र रुख काटिनेछ। विमानस्थल बनाउन सिङ्गो टागिया बस्ती नै सार्नुपर्ने भएको छ। 6.5 हेक्टरमा फैलिएको यो बस्तीमा 1476 घरधुरी छ। एयरपोर्ट बन्ने भएपछि खानेपानी, सडक, बिजुली, विद्यालय, स्वास्थ्य चौकी लगायतका विकासका काम गर्न रुख लगाइएको छ। 3 दशकसम्म एयरपोर्ट नबनेपछि त्यहाँका बासिन्दाले कि निकास कि विकास
मागिरहेका छन्। 2028 सालमा वन संरक्षण कार्यक्रम अन्तर्गत वृक्षारोपण र हेरालुका लागि सरकारले उनीहरूलाई त्यहाँ ल्याएको थियो। उक्त कार्यक्रम स्थगित भएपछि उनीहरूलाई त्यहीँ बस्न भनेको थियो। सुरुमा आउँदा 150 घरधुरी थिए। अहिले यो सङ्ख्या बढेर 2000 नाघेको छ। निजगढ एयरपोर्ट बनाउँदा वातावरणमा ठुलो क्षति पुग्ने भएकाले सर्वोच्च अदालतमा रिट परेको थियो। 12 जेठ 2069 मा सर्वोच्चले विकल्प खोजेर एयरपोर्ट बनाउनु निजगढमा नबनाउनु भनेर फैसला गर्यो। तैपनि सरकारले निजगढको लागि भनेर बजेट छुट्याएको छ। सरकारले विकल्प खोजेर एयरपोर्ट बनाउँछ कि निजगढमै बनाउँछ त्यो त आगामी दिनमा थाहा भइहाल्नेछ।